नेपालमा यस्तो आइजी प्रहरी निरीक्षक हुनुहुन्छ जोसँग भारत जस्तो विशाल देशको आइजीले पनि नतमस्तक हुनुपर्छ क्षमताको प्रतिभाको हिसाबले र एउटा ग्लोबल पुलिसिङको भूमिकामा पनि काबिल देखिनुभयो। भइरहेको व्यवस्थालाई चाहिँ संस्थागत गर्दै जुन व्यवस्था चाहिँ नि प्राप्त भएका छन्, जनताले एउटा लोकतन्त्र प्राप्त गरेको छ हैन, प्रजातान्त्रिक एउटा परिपाटीमा आफ्ना भावनाहरू आफ्ना चाहिँ विकासहरू गर्ने जुन एउटा सम्भावना प्रचुर सम्भावना हुँदै पनि त्यो खालको चाहिँ नभइरहँदा चाहिँ अलिकति दुःख लाग्नु त स्वाभाविक छ। योग्य मान्छेले स्पेस छोड्ने बित्तिकै पोलिटिक्स त भ्याकुममा चल्दैन, अयोग्य मान्छेले फुलफिल गरिहाल्छ। त्यसकारणले गर्दाखेरि हामी मेरिटोक्रेसीको कुरा गरिरहेका छौँ भने डेफिनेटली उहाँहरू जस्तो व्यक्तित्व जसले आफूलाई टेस्टेड गरेर प्रमाणित गर्नुभएको छ, सबैको मनमा जुन भएको छ अथवा सबैको भावनामा यो विकास गर्नु पर्यो भन्ने जुन छ त्यो भावनालाई चाहिँ एकीकृत गर्ने खालको चाहिँ नेतृत्वसहित अगाडि बढ्नु जरुरी छ। अब त्यसमा सबैजना अट्न सक्ने खालको हुन्छ। अब यो किनभने मानिस त हामी यिनै नै अनेक पोलिटिकल पार्टिजहरुमा आबद्ध छौँ नि त हैन। लडाईँ सिपाही र कमान्डर दुवै मिलेर लड्छन्, मेडल प्राय कमान्डरले भिर्छन्। यो हाम्रो सनातन परम्पराको एउटा अभिव्यक्ति पनि होला जस्तो मलाई लाग्छ। लिडरशिप भनेको चाहिँ के हो भने त्यो भरोसेमन हुनुपर्छ। जस्तो एक्लो वीरले रणवन सबैतिर सेरोफेरो सबै मेरो भन्दै त्यसलाई कमान्ड कन्ट्रोल गर्न सक्दैन होला। विलक्षण कुनै इतिहासमा त्यस्ता घटनाहरू भइदिए होलान्, तर सामान्यतया यस्ता घटनाहरू हुँदैन। जनताको चाहना अनुसार हामीलाई जुन भूमिकामा देख्न चाहनुभयो त्यो भूमिका अहिले प्राप्त नगरेको होला, तर आत्मसन्तोष के छ भने कमसेकम नैतिकता मूल्य मान्यतासँग सम्झौता गरेर देशभक्तिसँग सम्झौता गरेर अझसम्म बेइमानीहरूको रोटी खानु परेको छैन। नमस्कार दर्शकहरू, यति बेला हामी पूर्व प्रहरी महानिरीक्षक अर्थात् आइजिपी सर्वेन्द्र खनालको घरमा आइपुगेका छौँ। यो तपाईँले जुन गेट देखिरहनु भएको छ यो गेट चाहिँ उहाँको निवासको अगाडिपट्टि रहेको छ र निकै नै सुरक्षा व्यवस्था पनि यहाँ निकै नै कडा छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र आज हाम्रो टिम खनालज्यूलाई भेट्नको लागि यहाँ आइपुगेका छौँ। आज हामी यहाँभित्र प्रवेश गर्दैछौँ। यो चाहिँ पूर्व आइजिपी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल ज्यूको चाहिँ घर हो र यहाँ पुण्य गौतम लगायत पत्रकारको टोली आज यहाँ आइपुगेको छ र आज हामी तपाईँहरूलाई यो घरको दृश्य पनि देखाइरहेका छौँ। सर्वप्रथम यहाँ दुवैजनालाई धन्यवाद। हजुर धन्यवाद। अब सुरुमा प्रश्न पुनिस गौतम योबाटै जाउँ। आज धेरै पछि हजुर सर्वेन्द्र खनाल ज्यूसँग कुरा गर्नु, हजुर तपाईँलाई कस्तो अनुभव भइरहेछ? अब आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपाल प्रहरीको पूर्व महानिरीक्षक, जसलाई सर्वसाधारण नेपाली जनताले आइजिपी भनेर चाँडो बुझ्नुहुन्छ र आइजिपीमा पनि त्यो आइजिपी जसले एउटा विशिष्ट किसिमको इतिहास निर्माण गर्नुभएको छ र एक हिसाबले भन्दाखेरि लेजेन्ड प्रहरी महानिरीक्षकको छवि कायम गर्नुभएको छ र आज इन्सपेक्टरको वर्दी लगाउने हरेक प्रहरीले प्राय म भविष्यमा सर्वेन्द्र खनालज्यू जस्तै बन्न चाहन्छु भन्ने सपना पाल्दो रहेछ। त्यो रोल मोडल काबिल पुलिस अफिसर मात्रै होइन, एउटा समाजसेवी, मानवतावादी र हरेक सामाजिक कर्ममा आफूलाई समर्पित गर्दै जानुभएको एकजना देशभक्त व्यक्तित्व हुनुहुन्छ आदरणीय सर्वेन्द्र खनालज्यू। र उहाँसँग मैले यसो बसौँ सर, चिया पिउँ, समय मिल्छ कि मिल्दैन भनेर टेलिफोन गर्दा उहाँले यो मौका दिनुभयो र उहाँको निवासमा यतिखेर हामी कुराकानी गरिरहेका छौँ। सर यहीँ हुनुहुन्छ, म विशेष आभारी छु। होइन, भेट त पहिला पनि भएको थियो, तर निवासमै चाहिँ यो पहिलो। पुण्य गौतम चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै चर्चित र सामाजिक योगदानको पनि गर्छ। उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँको दृष्टिकोण? पुण्य गौतम सामाजिक अभियन्ता, समाजलाई राम्रोतर्फ अग्रसर अथवा डोर्याउने त्यो व्यक्तित्वको रूपमा मैले लिएको छु। उहाँका
भावनाहरूमा मैले धेरै अलिकति अध्ययन पनि गरेको छु। उहाँको वास्तविकता जुन रूपमा कहिले कहिले उहाँ प्रस्तुत हुनुहुन्छ त्यो समय सान्दर्भिकताको रूपमा उहाँले त्यसलाई लिनुहुन्छ र त्यसलाई त्यसरी गर्नुहुन्छ भन्ने लाग्छ। उहाँमा वास्तवमै देश निर्माण गरौँ, देश राम्रो बनोस् हैन, सामाजिक रूपमा राम्रो बनोस्, हाम्रो मुलुक र सबै नेपालीले शिर ठाडो गर्ने अवस्था बनोस्, राजनैतिक सामाजिक अवस्थादेखि लिएर यी सबै यावत जुन छ यसलाई चाहिँ उत्थान गर्नेतर्फ उहाँका चाहिँ कदमहरू मैले बढेको देख्छु। कतिपय राजनैतिक रूपमा उहाँका एउटा चाहिँ भनाइहरू पनि आउँछन् हैन, उहाँका अभिव्यक्ति पनि आएका छन्। एउटा कुनै विचारले त्यो विचार लिएर अगाडि बढ्ने अथवा विचारसँग प्रभावित भएर हुनु स्वाभाविक पनि हो, किनभने सबैको त्यो आफ्नो एउटा मौलिक हक पनि हो। त्यो विचार एउटा बनाउनु र त्यो अध्ययन गर्दै जाँदाखेरि कुन विचारसँग प्रभावित हुन्छ भन्ने कुरा त्यो चाहिँ अर्को कुरा हो। तर सबभन्दा ठुलो विषय चाहिँ यो मानव सभ्यता अथवा मानव र यो समाजलाई नै र राष्ट्रलाई, देशलाई कसरी समुन्नत बनाउने भन्ने विषयमा जुन चिन्तित र विभिन्न समसामयिक इस्युजहरूमा हैन, समसामयिक विषयहरूमा उहाँले चाहिँ समाजले पुर्याउनु पर्ने योगदानको विषयमा जुन अगाडि एउटा उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ, मैले त्यसलाई अत्यन्त चाहिँ सकारात्मक रूपमा चाहिँ ग्रहण गर्छु। देख्दाखेरि उहाँ आक्रामक पनि देखिनुहुन्छ, कहिले कहिले बोल्दाखेरि चाहिँ त्यो भनाइहरूलाई भन्दै एउटा चाहिँ त्यो जुन व्यक्त गर्नुहुन्छ हैन, त्यो किनभने त्यो गर्ने चाहिँ एउटा माहौल अथवा त्यसप्रतिको चाहिँ जुन व्यक्त गर्दै गर्दाखेरि त्यसले एउटा प्रभाव पनि एउटा चाहिँ बनाओस् भन्ने पनि उहाँका चाहिँ त्यो अभिव्यक्तिहरूमा चाहिँ देखिन्छ। तर उहाँमा त्यो बहुत सरलता हैन, त्यो एउटा चाहिँ एउटा भन्छ नि डाउन टु अर्थ जे छ उहाँ आफू त्यसैमा चाहिँ देखिनुहुन्छ। यहाँ कसैमा त्यसमा चाहिँ हैन ढोग राख्नुपर्ने, नभएको कुरा व्यक्त गर्नुपर्ने अथवा नचाहिने कुराहरू राख्नुपर्ने जे हुनुहुन्छ उहाँ देखिनुहुन्छ। मलाई चाहिँ मैले चाहिँ त्यसरी म धेरै धेरै धन्य छु। सरले स्पष्ट क्रिस्टल क्लियर पिक्चर राख्नु सायद नजिकबाट बुझ्नु भएको छ र मैले आदरणीय सर्वेन्द्र खनालज्यूमा देखेको क्वालिटी पनि यही हो। उहाँ चाहे सेवामा हुँदा होस् चाहे बाहिर हुँदा होस्, र मलाई लाग्दैन कि नेपाल प्रहरीमा प्रवेश गरिसकेपछि मात्रै होइन, त्योभन्दा अगाडि पनि उहाँका कैयौँ राम्रा कामहरू थिए जुन कुरो त्यतिखेरको सबै माहौलमा प्रकट हुन पाएन होला। र अफिसर भइसकेपछि डे वानदेखि नै जतिखेर उहाँ इन्सपेक्टरमा डेब्यू गर्नुभयो त्यो दिनदेखि 30 वर्षसम्म उहाँले सेवा गरिरहँदाखेरि कुनै पनि दिन उहाँ ओझेलमा पर्नु भएन र हजुरका ती राम्रा कामहरू इतिहासमा स्वर्णिम अक्षरले लेखिएका छन्। र मलाई जहाँसम्म लाग्छ नेपालमा तराई केन्द्रित, मधेस केन्द्रित टेररिजमलाई ठेगान लगाउनेदेखि, गुन्डागर्दीलाई ठेगान लगाउनेदेखि, फाइनेन्सियल क्राइमका कुरा होस्, म्याच फिक्सिङका कुरा होस्, विदेशी मुद्राका कुराहरूमा चाहे काठमाडौँलाई गुन्डागर्दीले गर्दा यति आक्रान्त बनेको थियो कि 8 बजेपछि मान्छे ठाडो शिर गरेर हिँड्न सक्ने अवस्था थिएन। ती सबै कुरोबाट समाजलाई रेस्क्यु गर्दै, उद्धार गर्दै शान्तिपूर्ण समाज बनाउन, हिंसा मुक्त, अपराध मुक्त समाज बनाउनको लागि जिरो टोलरेन्स अगेन्स्ट क्राइमको नीति अनुसार सरले जे गर्नुभयो, चाहे गुन्डागर्दीलाई क्लिन स्विप गर्ने कुरा किन नहोस्, मलाई ती कुराहरू अत्यन्तै म मात्रै होइन सबैले मुक्त कण्ठले तारिफ गरेका छन्। मलाई एउटा कुरा याद आउँछ, जस्तो सर यहीँ हुनुहुन्छ, यसलाई अतिशयोक्ति नमानियोस्, भ्लादिमिर पुटिनको जन्म पनि यस्तै पृष्ठभूमिबाट भएको भन्ने इतिहास नभुलौँ। किनभने मर्निङ सोज डे, उनी बिरुवाको चिल्लो पात, अक्खाजिया र असेटियाको त्यो खालको टेररिजमको जगजगीलाई, जोखार डुडायब जस्ता खतरनाक आतङ्ककारीहरूलाई तह लगाउन त्यो मान्छेले मात्रै सक्थ्यो जो भ्लादिमिर पुटिन थियो भनेर खुद फरिद जकरियाले स्वीकार गरेका छन्, जसले सिएनएनमा प्रोग्राम चलाउँछन्। मलाई जहाँसम्म लाग्छ यदि सरले कुनै दिन पोलिटिक्स जोइन गर्नु हो भने म ढुक्क छु, म भरोसा पनि गर्छु सरले त्यो गर्नुहोला। किनभने समाज परिवर्तनको सबैभन्दा ठुलो मुद्दा राजनीतिले सम्बोधन गर्दै रहेछ, एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भन्छ। सरले एउटा अर्गनाइजेसनलाई जसरी ग्लोरिफाइड गरिदिनु हो, नेपाल प्रहरीको आइजीले गर्न सक्ने सम्पूर्ण काम गरेर देखाइदिनु हो र आफूलाई यो साबित गर्नुभयो कि दक्षिण एसियामा नेपालमा यस्तो आइजी प्रहरी निरीक्षक हुनुहुन्छ
जोसँग भारत जस्तो विशाल देशको आइजीले पनि नतमस्तक हुनुपर्छ क्षमताको प्रतिभाको हिसाबले र एउटा ग्लोबल पुलिसिङको भूमिकामा पनि काबिल देखिनुभयो र एउटा व्यक्तित्वले आफ्नो गरिमा आफ्नो पर्फर्मेन्स आफ्नो ओजको आधारमा आफ्नो इन्स्टिट्युसन आफ्नो अर्गनाइजेसनलाई जति ग्लोरिफाइड गर्न सक्छ जति त्यसलाई इस्टाब्लिस गर्न सक्छ जति कन्ट्रिब्युसन गर्न सक्छ त्यो व्यक्तिको अनुभवको सार खिचेर समुद्र मन्थन गर्दा अमृतहरू पैदा गरेर भोलि यदि राजनीतिमा यी सारा अनुभव सहित जाने हो भने यो देशको होलिस्टिक सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्न कलेक्टिभ लिडरसिप सहित उहाँ सफल हुनुहुन्छ भन्ने मैले आत्मविश्वास पनि राख्न चाहन्छु। फरक यति हो कि त्यो सरकै छनौट हुन्छ, सरकै स्वतन्त्रता हुन्छ, मानिसहरू आफ्नो जिन्दगीलाई आफ्नै प्रकारले जिउन चाहन्छन्, त्यो लिबर्टीलाई कहिले पनि लिमिटेड गर्नु हुँदैन। जीन ज्याक रुसोले त्यसैले स्वतन्त्रतामाथि सधैँभरि जोड दिनुभएको छ। तर मलाई के लाग्छ भने सर भनेको आफ्नो चार दिवारभित्र कैद भएर बस्ने व्यक्तित्व होइन, पर्खालभित्र सीमित हुनुहुन्न, एउटा सीमित दायरामा बस्ने पंक्षी होइन। सरको योगदान, सरको खुबी, सरको कन्ट्रिब्युसन अनुसार, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अनुसार त्यो उज्यालो अतीत, गौरवशाली वर्तमानले उज्जवल भविष्यको क्षितिजलाई निहालिरहेको, दृष्टिगोचर गरिरहेको म देख्छु र त्यतातिर सरको पाइला लक्षित होस् म चाहन्छु। राजनीतिमा आएर सबै राजनीति अथवा पोलिटिक्स गर्ने सम्भावना प्रतिशत त्यो सोच बनाउनु भएको सक्छ पुलिसहरूले भन्नुभयो कि तपाईँ राजनीतिमा आइदिए हुन्छ जसरी तपाईँले एउटा नेपाल प्रहरीमा भएर एउटा नेतृत्व लिनुभयो होइन, त्यसरी नै त्यसको चाहिँ नेतृत्व किन लिन चाहिँ किन पछि पर्ने भन्ने किसिमले पनि उहाँले कुराकानी गर्नुभयो। तपाईँको विचार चाहिँ के छ? हिजो लिमिटेड एउटा दायरा थियो भने अब आज समाजको लागि, राष्ट्रको लागि काम गर्नका लागि समयको एउटा माग सँगसँगै होइन, आखिर समाज राम्रो बनाउने हो, राष्ट्र बनाउने हो, देशलाई समुन्नत बनाउने हो। अब यो सबै यावत क्रियाकलाप अथवा यावत कुराहरू चाहिँ नि प्राप्ति गर्नका लागि एउटा राजनीतिक नेतृत्वले अथवा राज्य संयन्त्रमा बसेर त्यो अहम भूमिका चाहिँ खेल्न जरुरी छ। अब मेरो आफ्नो व्यक्तिगत उसमा भन्दाखेरि अब यही समाजको लागि गर्ने हुनाले अब पछि पर्नुपर्छ भन्ने म चाहिँ ठान्दिनँ, किन छैन। अब राजनीति गरेर भोलि समाजकै लागि राम्रो गर्ने हो, त्यसकारण चाहिँ राजनीतिमा आउनुहुन्न भन्ने छैन। मैले पनि यस विषयमा यसो गहन अध्ययन विश्लेषण अब एक किसिमको गरि नै रहेको छु होइन। त्यसले गर्दाखेरि कम्युनिटीलाई लिड गर्ने अथवा चाहिँ नि भोलि गर्दै जाँदाखेरिको अवस्थामा जनताले पत्याएमा अथवा होइन समग्र चाहिँ उसको चाहना भएमा र आफूमा पनि त्यो किसिमको एउटा चाहिँ दृढ इच्छा शक्तिका साथ के गर्छु मुलुकलाई भन्ने एउटा चाहिँ रहिरहेको अवस्थामा त राजनीतिमा नआउने भन्ने विषय छैन। त्यसले गर्दाखेरि राजनीतिमा आएर मुलुककै एउटा भविष्यलाई राम्रो बनाउनेतर्फ होइन र सबैलाई नै एउटा चाहिँ समेटेर एउटा, किनभने यो राजनीतिको एउटा अर्को हामीलाई चाहिएको अवस्था पनि देखिरहेको छु मैले। राजनीतिको नाममा अनेक चाहिँ होइन एउटा विशृङ्खल आउने, अलिकति अनैतिकहरू चाहिँ बढी चल्ने भन्नुभन्दा पनि आखिर यो समाज र राष्ट्र बनाउनका लागि हो, हामी सबै नागरिकको जीवन चाहिँ एउटा अलि उच्च स्तरको बनाउनका लागि हो। अहिलेको चाहिँ ग्लोबल पर्सपेक्टिभमा हाम्रो नेपाल कहाँ छ त? हामी रिसोर्सेस यति धनी राष्ट्र, सबै किसिमले हामी चाहिँ रिसोर्सेसमा धनी छौँ, सबै इमान्दारपूर्वक एउटा चाहिँ काम गर्ने बानी शैली छ सबैको। तर यसलाई चाहिँ एउटा कन्सोलिडेट गर्ने र सबैको एनर्जीलाई एउटा सिनर्जीको रूपमा चाहिँ डेभलप गरेर त्यो राजनैतिक नेतृत्वले पनि सिनर्जी क्रिएट गर्नु पऱ्यो क्या। सबैसँग चाहिँ क्षमता छ, उहाँसँग क्षमता छ, तपाईँसँग अरूसँग सबैको क्षमतालाई पनि एउटा चाहिँ कन्सोलिडेट गरेर अनि त्यसलाई एउटा राजनीतिक नेतृत्वले यो हामी सबै नेपालीको जुन चाहना भावनालाई चाहिँ मुखरित गर्ने खालको चाहिँ शासन व्यवस्था चाहिँ गर्नु जरुरी छ भन्ने त्यो चाहिँ मलाई लाग्दछ। हेर्नुहोस् होइन, अब त्यसका लागि भइरहेको व्यवस्थालाई चाहिँ संस्थागत गर्दै जुन व्यवस्था चाहिँ प्राप्त भएका छन्, जनताले एउटा लोकतन्त्र प्राप्त गरेको छ होइन, प्रजातान्त्रिक एउटा परिपाटीमा आफ्ना भावनाहरू आफ्ना चाहिँ विकासहरू गर्ने जुन एउटा सम्भावना, प्रचुर सम्भावना हुँदै पनि त्यो खालको चाहिँ नभइरहँदा चाहिँ अलिकति दुःख लाग्नु त स्वाभाविक छ। मन लाग्छ समयको माग र सबै अब होइन यसरी जाँदा उपयुक्त हुन्छ भन्ने सल्लाहको बमोजिम म त तयारै छु। यसरी हेरौँ न,
यहाँले प्रश्न राख्नु अगाडि मैले अस्ति आदरणीय कुलमान घिसिङज्यूसँग पनि भेटेँ र कुरा राखेँ। मैले यिनै कुराहरू राखेँ कि हामी फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड भन्ने किताबको रेफरेन्स दिन, ली कुआन यू र महाथिर मोहम्मदको दुहाई दिन कहिल्यै चुक्दैनौँ। तर हाम्रो देशमा ली कुआन यू वा महाथिर मोहम्मद जन्मिने एटमोस्फियर किन क्रिएट गर्दैनौँ? जस्तो एउटा कुरा म स्वीकार्छु, अब म पनि उमेरले नेटो काट्दै गएको छु, युथ जेनेरेसन त कहिले हो कहिले आउने हामीभन्दा पछाडिको। जस्तो हाम्रो देश किन बनेन? हामीले 7 सालदेखि अहिलेसम्म विभिन्न रेभोल्युसन र विभिन्न चेन्जेसहरू देख्यौँ पोलिटिकली, तर त्यो इस्टाब्लिस किन भएन? अथवा त्यसको एउटा परिणाम नतिजा चाहिँ आर्थिक समृद्धिमा किन देखिएन? यसको धेरै लम्बेतान पण्डितहरूले व्याख्या गरे जस्तो नगरिकन सोलोडोलोमा सपाट भाषामा भन्नुपर्दाखेरि पोलिटिकल लिडरसिपको दृढ इच्छा शक्ति, भिजन, करप्सनलेस सोसाइटी बनाउने एउटा प्रतिबद्धता र त्यो अनुसारको नैतिक पुँजीको अभाव हो। र भिजन भनेको कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। लक्ष्य नबनाइकन चुङ्गिएको चङ्गा जस्तो भएर मान्छे हिँड्यो भने त्यो कहीँ पनि पुग्दैन, नो वेयर हुन्छ। आज एभ्रिवेयर देखिन्छ, भोलि नो वेयर हुन्छ, इतिहासले गलत्याउँछ। जस्तो एउटा कुरा स्पष्ट रूपमा भनौँ, जस्तो मैले कुलमान सरसँग र सरसँग भन्ने कुरा त्यही हो। प्लेटोले आइडियल स्टेटमा हजारौँ वर्ष अगाडि सायद ठिकै कुरा गरे, लेखे, र उनले के भने यदि तपाईँ योग्य हुनुहुन्छ र तपाईँ शासन सत्तामा राजनीतिमा आउनुहुन्न भने तपाईँ अयोग्य मान्छेबाट शासित हुने अभिशप्तता बिहोर्न तयार हुनुपर्छ। त्यो श्रापित हुनुपर्छ। हामी योग्य मान्छेले स्पेस छोड्ने बित्तिकै पोलिटिक्स त भ्याकुममा चल्दैन, अयोग्य मान्छेले फुलफिल गरिहाल्छ। त्यस कारणले गर्दाखेरि हामी मेरिटोक्रेसीको कुरा गरिरहेका छौँ भने डेफिनेटली उहाँहरू जस्तो व्यक्तित्व जसले आफूलाई टेस्टेड गरेर प्रमाणित गर्नुभएको छ, उज्यालो नेपालको सपना साकार बनाउने कुलमान घिसिङ होस् या नेपाल प्रहरी मार्फत राज्यलाई शान्ति सुव्यवस्था र भ्रष्टाचार मुक्त विधिमा लाने विधिको नेतृत्व गर्ने सर्वेन्द्र खनालज्यू होस्, चाहे अरू हाम्रो महावीर पुन्जीहरू, कलाकारिता मार्फत देशलाई एउटा नयाँ आयाम दिने राजेश समालज्यूहरू, उहाँहरूको सार्थक हस्तक्षेप यदि राजनीतिमा सही टाइममा हुने हो भने मलाई जहाँसम्म लाग्छ भिजनरी लिडरसिपको हाम्रो खोजी त्यहाँ कुनै न कुनै रूपमा फुलफिल हुन्छ। जहाँसम्म हामी एकै ठाउँमा होला नहोला अथवा बेग्ला बेग्लै होला त्यो बेग्लै कुरा हो, तर पनि इमान्दार, देशभक्त, भिजनरी र ट्यालेन्टेड नेतृत्वको आवश्यकता छ। र जनताले खोजेको पनि त्यही हो। ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भने जस्तै राष्ट्रकविको त्यो सदिक्षा पुरा गर्न पनि नेतृत्व जन्मिन्छ, तर त्यो चाहिँ कलेक्टिभ हुन्छ है। अब एक्लो वीरले सबै सेरोफेरो सबै मेरो भन्दै देवादिदेव महादेवले जस्तो, चुकेल्याङले जस्तो रातारात प्रगति उन्नति गर्ने भन्दा पनि एउटा विशेष खुबी भएको लिडरसिपको टिमले यो देशलाई महान समृद्धि र विकासको दिशामा अगाडि बढाउँछ र त्यो पात्र हजुरहरू जस्तो व्यक्तित्व भइदिनुहोस् भन्ने हाम्रो सदिक्षा रहन्छ सर। र मिलेर काम गरौँ, मिलेर देश बनाउँ। भिजन भएका मान्छेहरूले आफ्नो प्रतिभामा फलाममा खिया लागे जस्तै खिया नलगाउँ, मेरो चाहना त्यही हो। अनि सरलाई प्रधानमन्त्री राष्ट्रपति भनिरहेका छन्। सर्वेन्द्र खनाल प्रधानमन्त्री, रवि लामिछाने प्रधानमन्त्री जस्ता अनेक कुराहरू सुनिन्छ। यसरी सामाजिक सञ्जालमा यस्तो कुराहरू आइरहँदा चाहिँ सरको दृष्टिकोण चाहिँ के हुन्छ, के सोच्नुहुन्छ तपाईँ? अब सामाजिक दृष्टि यो सञ्जालहरूमा आउनु उहाँहरूको भावना यो देश विकास गर्नेतर्फ एउटा चाहिँ सुशासन होस्, समृद्ध होस्, मुलुक राम्रो उसमा जाओस्, सबैका नागरिकका हक अधिकारहरू चाहिँ हैन उहाँले चाहिँ उपयोग गर्न सकुन् र हाम्रो मुलुक चाहिँ नेपाल यस्तो खालको छ, विकसित छ हैन, विकासोन्मुख के भन्ने विकसित छ, हामी त्यो देशका नागरिक हौँ भनेर गर्व गर्नु त चाहे राष्ट्रमा बसोस्, चाहे यहाँका नेपालीहरू बाहिर विदेशमा रहनुहोस्, अझ ठुलो मात्रामा रहेका विदेशमा रहेका ती नेपाली नागरिकहरू हैन जहाँ बस्नु भएको छ, दुःख गर्नुभएको छ, त्यो राष्ट्रियताप्रतिको चाहिँ ओतप्रोत भावनाले जुन रखिरहनु भएको छ, उहाँहरूका भावनाहरू आइरहेको चाहिँ देखिन्छ हैन। त अब हामीले बुझ्नुपर्ने के छ भने हामीले अहिलेसम्म राजनैतिक उपलब्धिको रूपमा प्राप्त गरेका जुन उपलब्धिहरू छन्
चाहे त्यो नेतृत्व वर्गहरूले हरेक पार्टीमा चाहिँ योगदान पुर्याउनु भएका नेतावर्गहरूले पनि हैन र नेता जनता सबैले उपलब्ध गरेको जुन एउटा राजनीतिक अधिकार छ यो अधिकारको संरक्षण जगेर्ना र यसको चाहिँ नि प्रोटेक्सन गर्दै यसलाई संस्थागत रूपमा विकास गर्दै ठुलो चुनौती र सबैको चाहना चाहिँ के हो भने यो देशले मुहार फेरोस्, विकास होस् हैन, भ्रष्ट चाहिँ यो समाज नरहोस्, सबैतर्फ यो जुन व्यापकता छ यो चाहिँ निर्मूल होस् हैन, अपराध निर्मूल होस्, एकदम स्वच्छन्द वातावरण, एउटा त्यो फ्रिडम, एउटा त्यो किसिमको लिबर्टी, एउटा चाहिँ नि जनताले जुन खोज्छ, एउटा डेमोक्रेटिक एक्सर्साइज गर्न खोज्छ, फन्डामेन्टल राइट्सहरू उपभोग गर्न खोज्छ, यो वातावरण बनोस् र कहीँ जाँदा पनि बहुत दुःखदको पश्चात भन्नुपर्ने हुन्छ गाडी चलाउँदा गाडीको अवस्था नहुने, इन्फ्रास्ट्रक्चरले सपोर्ट नगर्ने, संरचनाहरू त्यो नभएको अवस्था त्यो हुँदाहुँदै राजनैतिक उपलब्धिहरू भएका छन्, तर अब विकासको चाहिँ गतिले पनि तीव्रता पाओस् र सबैले चाहिँ शिर ठाडो पार्ने अवस्था रहोस् भन्ने जुन चाहना छ, आम चाहना त्यही नै हो मलाई लाग्छ। त्यो चाहना गर्नका लागि चाहिँ हामी सबैको एउटा उहाँले भन्नुभयो नि एउटा कलेक्टिभ एउटा सोचका साथ एउटा सबैको चाहिँ नि एनर्जीलाई हैन एउटा चाहिँ नि कन्सोलिडेट गर्ने, सिनर्जाइज गर्ने भन्छ, एनर्जीलाई चाहिँ बनाएर अगाडि चाहिँ बढ्नुको मलाई लाग्छ विकल्प छैन। अहिलेको यो 21औं शताब्दीको चाहिँ नि जुन हामीमा नेपालमा अब केही नभएका डेजर्ट चाहिँ भएका हैन, त्यो चाहिँ नि न पानी छ, न कुनै जडीबुटी छ, न केही छ, त्यस्ता देशहरू त हैन सब्रान्त चाहिँ नि समृद्ध मुलुक बनिसके। अब हामी चाहिँ पछाडि परिरहेछौँ। त्यसकारण यो एकले अर्कोलाई तान्ने भन्दा पनि भएका पोटेन्सियलिटिजहरू कसले नेतृत्वमा जान सक्छ, कसको नेतृत्व जाँदाखेरि चाहिँ यो मुलुकले हैन मुहार फेर्न सक्छ, यी सबै कुराहरू पनि एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धाको आधारमा, स्वस्थ उसको आधारमा चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी सबैको चाहना त्यही हो। र यसरी भनिरहेको सोसल मिडियामा आइराख्दाखेरि कहिले यसै बसिराख्दाखेरि होइन, जानेको कुरा पनि केही कुराहरू त कन्ट्रिब्युट त गर्नु पर्यो नि, आफूले जानेछ सक्ने छ भने त्यसका लागि समाजको लागि कन्ट्रिब्युट गर्न त तयार त रहनुपर्छ भन्ने त्यो सोच चाहिँ आउँछ। तर अब भोलि त तपाईँले देखाएको पर्फर्मेन्स, तपाईँले हिजोसम्म गर्नुभएका कामका के कामहरू गरियो समाजका लागि हैन, भोलिको लागि कस्तो किसिमको भिजन छ, कसरी बढाउँछु भन्ने छ, यसमा चाहिँ नि व्यवहारिक पक्ष के छन् हैन, अन्तर्राष्ट्रिय परिवेशमा चाहिँ हाम्रो चाहिँ अवस्थिति परिस्थिति, हाम्रो उपस्थिति कस्तो हुनुपर्छ, यी यावत विषयहरूलाई पनि एउटा चाहिँ पोलिसीको उसमा राखेर त्यसका भावी योजनाहरू सहित अगाडि बढ्दैको अवस्थामा मलाई लाग्छ। र सबैभन्दा मूलभूत कुरा चाहिँ सबैको मनमा जुन भएको छ अथवा सबैको भावनामा यो विकास गर्नु पर्यो भन्ने जुन छ, त्यो भावनालाई चाहिँ एकीकृत गर्ने खालको चाहिँ नेतृत्वसहित अगाडि बढ्नु जरुरी छ। तेरो मेरो मात्र भन्ने, तँभन्दा म ठुलो भन्ने, तँभन्दा म यो भन्ने मात्र चाहिँ नराखिकन त्यो विषयले चाहिँ अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ कतिपय तपाईँका चाहिँ नि पोटेन्सियलिटिज भएका नेतृत्वहरू विभिन्न तहमा हैन, स्थानीय तहदेखि केन्द्रीय तहसम्मका विभिन्न किसिमका चाहिँ नेतृत्वहरू छन्, उहाँहरू पनि अगाडि आउनुपर्छ र आफूलाई लागेका कुराहरू पनि एकदम स्वस्थ वातावरणले भन्नु हैन, त्यो पनि जरुरी छ र सल्लाह सुझाव सहित लिएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ असम्भव त केही पनि छैन। त्यसकारण जुन चाहनाहरू राखिएका छन्, जुन सदिच्छाहरू छन् हैन, जनताका सदिच्छा जुन चाहनाहरू छन्, त्यो चाहनालाई चाहिँ मुखरित गर्ने खालको नेतृत्वको सहित अगाडि बढ्नुपर्छ। त्यो बढ्नलाई एबिसिडी जोसुकै होस्, उसको चाहिँ नि आफ्ना दक्षता, उसले गरेका हिजो गरेका प्रमाणित गरेका आधारहरूमा त्यो रेप्लिकेट गर्ने शैलीहरू, त्यो शैलीले पनि देखाउँछ। त्यसले गर्दाखेरि यी यावत विषयवस्तुहरूमा चाहिँ विश्लेषण गरेर अगाडि बढ्दा उत्तम हुन्छ भन्ने मलाई लाग्छ। हजुर चाहिँ राजनीतिमा आउने सम्भावना त जित्दै रह्यो, सम्भावना त रह्यो, तर कुनै नयाँ एउटा सङ्गठन अथवा पार्टी गठन गरेर त्यो राजनीतिमा आउने अथवा त्यसको नेतृत्व लिने त्यो सोच बनाइसक्नु भएको छ अथवा परम्परागत कुनै पार्टीबाट आबद्ध भएर त्यसको नेतृत्व लिने सोच केही बनाउनु भएको छ? अब यसमा अब अहिले हामीको समसामयिक यसो अध्ययन विश्लेषण अहिले गरि नै रहेछौँ, हामीले देखि नै रहेछौँ होइन, धेरै अध्ययन गर्नुपर्ने विषय पनि रहेन। यो गरिराख्दाखेरि जनताका जुन चाहना र भावनाहरू त्यसमा ट्रान्सलेट हुन नसकिरहेको अवस्थाहरू देखिन्छ। भला होइन सरकारी प्रयासहरू नभएका होइनन् होइन, सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू हुँदाहुँदै पनि यो यावत किसिमको यो कसरी भइरहेछ। तर मैले अब यही नै नयाँ र यो भन्नुभन्दा पनि जुन चाहिँ राजनैतिक उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नु जरुरी छ र जनताको यसो बुझिराख्दा यो सोसल मिडियादेखि लिएर
तपाईँको अनेक किसिमका चाहिँ नि होइन 1-on-1 अथवा चाहिँ कहीँ गएर यसो डिस्कसन गर्दाखेरि छलफलको क्रममा गर्दाखेरि पनि एउटा कुनै अलिकति नयाँ खालको नयाँ तरिकाले नयाँ चाहिँ जानु जरुरी छ। सायद त्यो विधिगत एउटा उहरू चाहिँ निर्माण गरेर होस्, अब त्यसमा सबैजना अट्न सक्ने खालको हुन्छ। अब यो किनभने मानिस त हामी यिनै नै अनेक पोलिटिकल पार्टिजहरूमा आबद्ध छौँ नि त होइन। आखिर यिनै मानिस हो, कहिले कुनमा रहन्छ कहिले कुनमा रहन्छौँ। दिएको चाहिँ नि भन्नुहोस् न उहाँका विधानहरू, उहाँका घोषणापत्रहरू, उहाँका योजनाहरू, उहाँका चाहिँ नि होइन कार्यादेशहरू, कार्यनीतिहरूको चाहिँ हेरेर राख्नुभएका चाहिँ विभिन्न चाहिँ नि भन्नुहोस् न उहाँले अब जनता समक्ष गर्नुभएका बाचाहरूका यी यावत विषयहरू हेर्दाखेरि अब यसले गर्न सक्छ है भन्ने खालको विश्वासको वातावरण चाहिँ हुन जरुरी छ। यहाँ त्यो जो खाडल रहिरहेछ, त्यसकारण कुन परिस्थितिले अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू त तपाईँहरू जस्तो होइन अब सामाजिक उसमा अभियन्ताको रूपमा लागेकाहरू, पोलिटिकल फिगर्सहरू होइन, सामाजिक लिडरहरू, कम्युनिटीका लिडरहरू, तपाईँ जर्नलिस्टहरू, अब यी सबैको चाहिँ एउटा यसमा कन्ट्रिब्युसन हुनुपर्छ र त्यो एउटा त्यो खालको सोच आउन जरुरी छ र त्यो सोचलाई चाहिँ भनौँ न ट्रान्सफर्म गर्न जरुरी छ, ट्रान्सलेट गर्नुपर्छ। नेतृत्वमा रहँदाखेरि चाहिँ भावनासहित बुझेर अनि त्यो भावनालाई कदर गरेर त्यसलाई नेतृत्व प्रदान गर्न सक्ने खालको चाहिँ खुबी हुनुपर्छ भन्ने मान्यता राख्छु। अब त्यो चाहिँ समयले जाने कुरा हो। यसमा अब हामी छलफलकै क्रममा छौँ। अब जस्तो हामीले कुनै मन्दिरको गजुर देख्दा पुलकित हुन्छौँ, वाह क्या राम्रो मन्दिर भन्छौँ। त्यसका ढोकाहरू जब त्यस कालीगढी ढङ्गले त्यो मन्दिर निर्माण गरेको देख्छौँ हामी मन्त्रमुग्ध हुन्छौँ। तर हामीले यो कुरा कमै नोटिस गर्छौँ कि त्यो मन्दिर उभिनको लागि जगको ढुङ्गाहरूको कति महत्त्वपूर्ण योगदान छ। लडाइँ सिपाही र कमान्डर दुवै मिलेर लड्छन्, मेडल प्राय कमान्डरले भिर्छन्। यो हाम्रो सनातन परम्पराको एउटा अभिव्यक्ति पनि होला जस्तो मलाई लाग्छ। लिडरसिप भनेको चाहिँ के हो भने त्यो भरोसेमन हुनुपर्छ। बालजाकले काहीँ भनेका थिए एउटा यस्तो अभिशप्त क्याप्टेन जस्तो नेतृत्व जसले देशलाई कहिल्यै नेतृत्व गर्न सक्दैन भनेर तत्कालीन फ्रान्सको शासकलाई व्यङ्ग्य गरेका थिए। त्यो क्याप्टेन, त्यो जहाजको क्याप्टेन जो आफ्नो जहाज डुब्दै गरेको दृश्य चाहिँ एउटा सानो ढुङ्गामा बसेर हेर्छ अरे कि म कता कता त्यो आवाज पाइरहेको छु अहिले मुलुकको लिडरसिप देख्दाखेरि। यस्तो क्याप्टेन जसको जहाज डुब्न लाग्यो तर ऊ ढुङ्गामा सुरक्षित छु भनेर मुसु मुसु हाँसिरहेको होस्, के यो प्रियकर स्थिति हो? निश्चित रूपमा होइन। र हाम्रो लिडरसिपमा जुन तहको वजन, जुन ग्राभिटी, जुन डिग्निटी, जुन खालको उत्तरदायित्व हुनुपर्छ त्यसमा कहीँ न कहीँ हामी चुक्यौँ भन्ने कुरोको गहिरोसँग महसुस हामीलाई भएको छ। र यो अनुभवको सार खिचेर भन्नुपर्दा म के भन्छु भने जस्तो एक्लो वीरले रणवन सबैतिर सेरोफेरो सबै मेरो भन्दै त्यसलाई कमान्ड कन्ट्रोल गर्न सक्दैन होला। विलक्षण कुनै कुनै इतिहासमा त्यस्ता घटनाहरू भइदिए होलान्, तर सामान्यतया यस्ता घटनाहरू हुँदैन। त हुनुपर्छ के भने विलक्षण व्यक्तित्व, विलक्षण क्षमता सम्पन्न व्यक्तित्वलाई पनि सपोर्ट चाहिन्छ, साथ चाहिन्छ। जस्तो सर अगाडि बढ्नुभयो, नेतृत्व लिनुभयो भने सरलाई साथ दिने सिपाही कमान्डरहरू अरू प्रशस्त हुनुपर्छ नि त। लडाइँ जित्नको लागि अथवा एउटा भिक्ट्री गरेर राष्ट्रको मुहारै फेर्नको लागि त धेरै कुराहरू मिल्नुपर्छ। अस्ति कुलमानजीसँग कुरा भयो, उहाँले आदरणीय सर्वेन्द्र खनालज्यूकै नाम लिनुभयो, आदरणीय कुलमानजीले। उहाँले के भन्नुभयो भने त्यतिखेर उज्यालो नेपालको सपना साकार बनाउन कयौँ यस्ता महानुभावहरूको योगदान छ जसको नाम म लिन्छु भन्दै सरको लिनुभयो। जस्तो सर त्यतिखेर एसएसपी हुँदाखेरि केही बदमासहरूलाई करापझ्याप बनाउनको निम्ति सरले ठुलो योगदान पुर्याउनु भएको र त्यसपछि सफलता हात लागेको कुरा सुनाउँदै हुनुहुन्थ्यो। र हिजो टेस्टेड भएर सफल भएका मान्छेको लिडरसिप अगाडि आओस् भन्ने मान्छेको चाहना छ। अनटेस्टेड मान्छेहरूले के गर्छन् त भनेर मान्छेले कुरी पनि रहेका हुन्छन्। टेस्ट भएर फेल भइसकेको, लिटमस टेस्ट भइसकेको मान्छेको भरोसा रहँदैन। तर हाम्रो अहिलेको विडम्बना के भने तपाईँ यो कन्टिन्युटी जर्क गरेर अथवा यो सिस्टमलाई धाराशाही गरेर अगाडि जान सक्ने ठाउँै छैन। सिस्टम त यही रहन्छ, हामी गणतन्त्रको फ्रेमवर्कभित्र रहन्छौँ। जहाँसम्म मेरो कुरा हो, म इमान्दारीपूर्वक अहिले पनि कम्युनिस्ट पार्टीमा छु र म कम्युनिस्ट पार्टीको एउटा इमान्दार नेता कार्यकर्ता, त्योभन्दा ज्यादा देशभक्त मान्छे हुँ र 48 सालदेखि कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेदेखि निरन्तर रूपमा अझ 45 सालमा विद्यार्थी आन्दोलनदेखि जोडिएको मान्छे हुँ। र कम्युनिस्ट पार्टीमा रहँदै पनि हामीले आफ्नो कन्साइन्सलाई जज गरेको कुरा कहिल्यै रोकेनौँ भन्नको लागि।
जे फ्याक्ट हो त्यो राख्ने, जे गलत हो त्यसमा सम्झौता नगर्ने र राष्ट्रको स्वार्थभन्दा ठुलो कुरो व्यक्ति र पार्टीको स्वार्थ हुनै सक्दैन भन्ने मान्यता आत्मसात गरेर भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भन्दा कुनै वाञ्छनीय पदमा पुगिएन होला। जनताको चाहना अनुसार हामीलाई जुन भूमिकामा देख्न चाहनुभयो त्यो भूमिका अहिले प्राप्त नगरेको होला, तर आत्मसन्तोष के छ भने कमसेकम नैतिकता मूल्य मान्यतासँग सम्झौता गरेर देशभक्तिसँग सम्झौता गरेर अझसम्म बेइमानीहरूको रोटी खानु परेको छैन। र अर्को कुरो म सरलाई देख्दा एउटा सम्झना के हुन्छ भने सायद महाकवि लक्ष्मीप्रसाद देवकोटाले बहुत सही कुरा गर्नुभएको थियो, उनी बिरुवाको चिल्लो पात। सरले जतिखेर आफ्नो सेवा अर्थात् प्रहरी सेवा जोइन गर्नुभयो त्यो दिनदेखि एउटा देशभक्त बर्दिवालको भूमिका निर्वाह गर्दै अगाडि आउनुभयो। तर यो कलिको जगजगी भन्छ, म आध्यात्ममा विश्वास त त्यति गर्दिनँ, तर कहिलेकाहीँ रामलाई हराम, हरामलाई राम बनाइदिने, हिरालाई किरा जस्तो बनाइदिने, किरालाई हिरा जस्तो बनाइदिने गोएबल शैलीले स्याल हुइयाँ मच्चाइदिएर वास्तविक इमान्दार मान्छेको वास्तविक छविलाई नै छायामा पारेर गलत मान्छेहरूलाई हिरो बनाइदिने परिपाटी हामी कहाँ सुरु भएको छ र खास गरी त्यसमा मिडिया एग्रेसिभली लाग्यो, फेक न्युजहरूको बाढी आयो। निकट अतीतको कुरा गर्दा सर जस्तो एउटा काबिल, इमान्दार, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाएको एउटा व्यक्तित्वलाई अवाञ्छित तरिकाले प्रचार युद्धमा धकेलेर अनेक ढङ्गका फजुल नाना थरीका नाना नौरङका कुराहरू पनि गरियो। यद्यपि त्यो पानीको फोका जस्तो फुट्यो, अहिले धेरैको स्मृतिमा त्यो कुराहरू छैन पनि। र मैले यति कुरा गरौँ कि वास्तवमा भन्ने हो भने उहाँहरू जस्तो, कुलमानज्यू जस्तो, भोलि राजेश समाल जस्तो अहिलेसम्म राजनीतिमा आबद्ध नभएको व्यक्तित्वहरूले यदि आँट हिम्मतका साथ अगाडि बढ्नु भने म कहाँ रहँला त्यो ठुलो कुरो भएन। म कम्युनिस्ट पार्टीभित्रै रहेर पनि असल काम गर्नेलाई सल्युट गर्छु र उहाँहरू जस्तो व्यक्ति अगाडि मसक्क आँट्नु भने अब चिलिमले घ्याम्पो फुटाउँछ नपत्याउने खोलाले बगाउँछ भन्छन्। थर्ड फोर्सको उदय हुन कति पनि बेर लाग्दैन। जनताको चाहना सम्बोधन गर्ने गरी खास गरी यो यङ जेनेरेसनले साथ दिने प्रशस्त गुन्जाइस पहिले देखेको छु र सरहरूलाई म शुभकामना पनि दिन्छु। सकिन्छ अब हामी जहाँ छौँ एकै ठाउँमा बसौँ, आउनुहोस् यही राजनीतिक पार्टीमा बसेर परिवर्तनको निम्ति लडौँ। कम्युनिस्ट पार्टी देशभक्त भई बसेर भन्छु म उहाँलाई। त्यो सकिँदैन, सम्भव छैन भने सरहरूले अहिले जुन कुरा सोचिरहनु भएको छ त्यसलाई मूर्तता दिएर अगाडि बढ्नु भने डेफिनेटली उहाँहरूले सफलता हासिल गर्नुहुन्छ। ओके, अब हामी कुराकानीको पनि अन्त्यतिर छौँ। अन्तमा आइसाहबलाई चाहिँ मेरो एउटा प्रश्न छ भने पछिल्लो समय यो यसरी यो नेकपाभित्र यो अहिले ओली पक्ष र माधव प्रचण्ड पक्ष भनेर जुन किसिमले एउटा फुटतर्फ गइरहेको पार्टी र धेरै चाहिँ यसलाई अब पुगिसक्यो, औपचारिकता मात्रै बाँकी छ भनेर पनि भनिरहेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? तपाईँ एउटा साधारण नागरिक, अहिलेको साधारण नागरिक विषयले भन्नुभएको छ, कसरी मुलुकको राजनैतिक परिवर्तनमा यत्रो अहम भूमिका निर्वाह गर्नुभएको होइन पार्टीगत नेतृत्व पङ्क्तिहरूमा ठुलो विश्वासका साथ चाहिँ यो करिब 2 तिहाईकै सरकार निर्माण गर्ने गरी जनताको अभिमत पाएर जुन सरकार निर्माण गर्नुभयो, गर्दै गर्दा यो बिचमा आएर यो अवस्था आउनु वास्तवमा दुःख लाग्दो छ होइन। किनभने आम जनताका सबैका चाहनाहरू एउटा राजनीतिक स्थिरता सँगसँगै एउटा जुन स्टेबिलिटी भयो यो हुनेछ, राजनीतिक स्थिरता कायम भयो र अब चाहिँ के भने मुलुक समृद्धतर्फ अगाडि बढ्नेछ भनेर जुन एउटा सबैका एउटा चाहनाहरू थिए, विश्वास पनि थियो। त्यसले गर्दा यो विश्वासमा चाहिँ फेरि तुषारापात भएको अवस्थाहरू जुन आएको छ त्यसले गर्दा दुःख लाग्नु स्वाभाविक छ। मलाई लाग्छ आम यो नेतृत्व पङ्क्तिले यसलाई चाहिँ नि होइन सबैभन्दा जनतालाई केन्द्रित राखेर, राष्ट्र देशलाई केन्द्रित राखेर र सबैभन्दा ठुलो कुरो अब इकोनोमिक प्रस्पेरिटी होइन र फाइनेन्सियली साउन्ड हुने यो अवस्थामा जहाँ पनि हामी सायद सिङ्गापुरको सानो देशको कुरा गऱ्यो भने सिङ्गापुरको नागरिक अल ओभर द वर्ल्ड जहाँसुकै जाओस् उसलाई गर्ने सम्मान, उसको डिग्निफाइड लाइफ हेरौँ हामीले। हामीलाई हेर्दा त अनि यतिको चाहिँ प्रचुर उसमा भएको रिसोर्सेस भएको धनी राष्ट्र होइन, त्यसमा पनि इतिहास छ। यसमा नेपालमा कसैबाट पनि शासित हुनु परेन। यो खालको एउटा चाहिँ नि स्वाभिमानका साथ बाँचिरहेको नेपाली चाहिँ जुन छ मन, त्यसमा चाहिँ यस्तो किसिमका घटनाहरूले फेरि चाहिँ ब्याकट्र्याक हुनु, फेरि धकेलिनु
होइन त्यो त दुःखको विषय छ। त्यस कारण म चाहिँ के भन्छु भने यी सानातिना इन्ट्रेस्टहरू होइन अथवा सानातिना चाहनाहरूलाई चाहिँ यति ठुलो त्याग पुर्याउनु भएका नेतृत्ववर्गले मलाई लाग्छ त्याग्न सक्नुपर्छ भन्ने हो। त्यो यसमा म निटिग्रिटीमा जान चाहन्न। त्यसकारण मुलुकलाई समृद्ध बनाउने तर्फ चाहिँ नै केन्द्रित भएर जानुपर्छ भन्ने मेरो बुझाइ हो। अब बाँकी रह्यो जस्तो यहाँ व्यक्त भएका कुराहरूको चाहिँ सम्मान गर्छु नै, किनभने नागरिकको समाजको होइन त्यो भावनाहरूलाई चाहिँ एउटा सम्मान गरेर अगाडि बढ्ने मेरो बानी पनि छ। त्यसले गर्दाखेरि एउटा सबैको भावनाको कदर पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ मूल मर्म हो। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। नमस्कार। अब खुसी भयो, पहिलोचोटि आइयो सर। अब यो पनि सौभाग्यको कुरा हो, धेरैचोटि बाहिर भेटियो होइन, खुसी भएको छ। अब यस्तै छ, फेरि पनि आउला होइन आउँदै गर्नुपर्छ, फ्रिक्वेन्ट। हस्।